अगर संविधान दिए को करे करे अधिकार जी करे नैसर्गिक अधिकार हो सबैले नेपालीले करे गुणस्तर स्वास्थ्य बनाउनको उनको समान पहुँचनुको नैसर्गिक अधिकार त्यसको लागि लड्या हो। अहिलेका नेताहरुले के गर्छन् आफूको जग्गामा विदेश जानु अनि देशलाई लुटेर बस्ने लुट्ने अनि त्यो मैले भनेको यो शिष्ट बसाल्ने हो। शिष्ट बसालेपछि योग्य व्यक्तिले आउँछ त्यसपछि उनीहरूले राम्रोसँग काम गर्छन् देशलाई राम्रो दिन्छन् सेवा गर्न सक्छन् त्यसलाई लड्या हो। अनि मलाई के छ भने कि तानाशाही छ तानाशाह हो तानाशाही हो यो अरु के पनि हैन। अब चाहिँ के छ भने कि बस्दाखेरि थाहै नदिकिन कसैलाई पनि थाहा नदिकिन बसिया सत्य गर कसैलाई थाहा नदिकिन बस्ने काम पनि हो त्यो पनि थाहा नदिने त्यसैले अब हेरौँ तपाईहरु कसरी कसरी पत्ता लगाउनुहुन्छ। चिकित्सा शिक्षा विधेयक पारित नगरी संसदको अधिवेशन अन्त भएको प्रति हाम्रो गम्भीर ध्यानकर्षण भएको छ। गुणस्तरीय स्वास्थ्य सुविधा र शिक्षामा सम्पूर्ण नेपालीको समान पहुँच शिक्षा तथा स्वास्थ्य सेवा प्रदान गर्ने शिक्षण संस्थानहरूको देशैभरि न्यायोचित वितरण सुनिश्चित गर्ने गरी ऐन निर्माणका लागि लामो समयदेखि निरन्तर सङ्घर्ष गर्दै आएको कुरा सर्वविदितै छ। यसैबीच वर्तमान सरकारले शिक्षा अध्यादेशमा भएका जनतामुखी र विद्यार्थीमुखी मुद्दाहरू हटाएर महाभ्रष्ट पृष्ठभूमि भएका नेता र मन्त्रीहरूको स्वार्थ पूरा गर्ने गरी विधेयक प्रस्तुत गरेकोमा श्रावण 10 गतेदेखि 27 दिन लामो 15औं सत्याग्रह गर्नुपरेको थियो। यदि त्यस समयमा सो सत्याग्रह नगरेको भए माफियामुखी बुदाहरू समावेश गरी त्यस समय नै यो ऐन रातारात नै पास भइसकेको हुने थियो एकातिर र पास भइसकेको हुने थियो। अब चाहिँ माफियामुखी चाहिँ के अरे विधेयक पास नहुने भएको देखेर के भयो भनेदेखि त्यसलाई अल बनाउनलाई चाहिँ समितिमा उठायो। समितिले उपसमिति बनायो अनि उपसमितिले केही नगरिकन अधिवेशन छिट्यो। एकातिर देशको करिब 80% जनता बस्ने ग्रामीण क्षेत्रमा स्वास्थ्य सेवाको अवस्था अत्यन्तै नाजुक छ र साधारण रोगको उपचारको अभावमा मृत्युवरण गर्नुपर्ने बाध्यता छ भने अर्कोतर्फ शिक्षा अत्यन्त महँगो तर गुणस्तरहीन र सहर केन्द्रित भएकोले विपन्न वर्ग लगायत निम्न र मध्यम वर्गका विद्यार्थीहरूको पहुँचबाट बाहिर छ। शिक्षा र स्वास्थ्यलाई विश्वभर नाफामूलक नभई सेवामूलक क्षेत्र मानिन्छ। खुला अर्थतन्त्र भएका पश्चिमा देशहरूमा समेत शिक्षा र स्वास्थ्यलाई राज्यको दायित्वको रूपमा लिइन्छ। नाफामूलक मेडिकल शिक्षा त धेरै देशमा अकल्पनीय नै मानिन्छ तर नेपालमा शिक्षा र स्वास्थ्य दुवै क्षेत्रमा करिब 3 दशकदेखि व्यापारिक स्वार्थ बोकेका नेता र मफियाहरूको मिलोमतोमा अनियन्त्रित व्यापारीकरण भएको छ र नियामक निकायहरूमा भएको दलीय भागभण्ड र भाँडभैलोका कारण दुवै क्षेत्रको गुणस्तर मात्र खसेको छैन तिनमा चरम महँगी र ठगी व्याप्त छ। समाजवाद उन्मुख संविधान साम्यवादी र समाजवादी पार्टी र सरकारको नेतृत्व दुई-तिहाई बहुमत प्राप्त साम्यवादी पार्टीले गरिरहेको अवस्थामा पनि घाँस बाँस कपास शिक्षा र स्वास्थ्यमा व्यापारीकरण हुनु अत्यन्तै खेदपूर्ण कुरो रहेको छ। यसरी सेवामूलक पेसालाई पनि चरम व्यापारीकरण गरी अथवा धन कमाउने व्यापारिक स्वार्थ बोकेका भ्रष्ट निर्वाचित जनप्रतिनिधिहरूको कारण नै हालसम्म पनि ऐन पास हुन सकेको छैन। माथेमा कार्यदलको प्रतिवेदनमा हामीसँग भएका सम्झौताहरू बमोजिम विधेयक पारित गर्ने गरी 15औं सत्याग्रह अन्त गर्ने क्रममा नेपाल सरकारसँग सम्झौता भएको 2 महिना बितिसकेको छ। प्रधानमन्त्री खड्गप्रसाद ओली स्वयंको पहलमा नेकपाको संसदीय दलका उपनेता सुभाषचन्द्र नेमाङ र सोही पार्टीका महासचिव विष्णु पौडेल समेतको सहभागितामा भएको सम्झौता पालना गर्न सरकार आफै उदासीन देखिनु विडम्बनापूर्ण छ। 2075-4/5-26 में हामीसँग भएको भेटघाटको क्रममा समेत प्रधानमन्त्री ओलीले सम्झौता बमोजिम नै विधेयक पारित गरेर सम्झौताका मुद्दाहरू सम्पूर्ण मुद्दाहरू कार्यान्वयन गर्ने विश्वास दिलाउनु भएको थियो। अध्यादेशलाई तोडमोड गरेर संसदमा विधेयक प्रस्तुत गर्नु र चिकित्सा शिक्षा ऐन बनाउने दायित्व बोकेका सरकारी विभागीय मन्त्री नै प्रधानमन्त्री स्वयंको पहलमा भएको सम्झौता विरुद्ध संसदको शिक्षा तथा स्वास्थ्य समितिमा विचाराधीन रहेको विधेयकमा अवरोध गर्नु गैर जिम्मेवारपूर्ण भएकाले शिक्षा मन्त्री पोखरेल सो पदमा रहिरहनु नैतिक रूपमा अशोभनीय छ। जनताबाट निर्वाचित जनप्रतिनिधिले आफ्ना जनताका लागि बनाउनु पर्ने यस्ता बृहत्तर जनहितका नीति नियम अझ हामीले नै पटक लडी बनाउन बाध्य बनाउने अवस्था सिर्जना हुनु आफैमा लज्जाजनक छ। यसैबीच प्रधानमन्त्रीले पटक भ्रष्टाचारप्रति शून्य सहनशीलता भनिरहँदा फर्जी प्रमाणपत्र भएका पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली र भ्रष्टाचारमा दोषी ठहरी अझ कारबाहीका लागि सिफारिस भएका त्रिविका उपकुलपति तीर्थ खनियालाई हामीसँग गरिएको सम्झौता त्यसलाई कारवाही गर्ने भनेको जुन सम्झौता थियो, सम्झौता लत्याउँदै राष्ट्रपतिबाट मान पदवी दिनुले सरकारको वास्तविक चरित्र स्पष्ट भएको छ। देशमा अहिले कुशासनको राज छ। अपराध र बलात्कारका घटना दिन दुई गुणा रात चौगुणाको दरमा बढिरहेका छन्। मानवता विरोधी अपराधमा संलग्न राजनीतिज्ञहरूले विधिको शासनलाई प्रभावित पारिरहेका छन्। जिम्मेवार नागरिकको हैसियतले यस्ता घटनाहरूमा सरकारको गैरप्रति मुख दर्शक रहन सकिँदैन। हामीसँग भएका सबै सम्झौता भने सम्झौताबद्दलको शिक्षा ऐन लगायत तत्काल कार्यान्वयन नभए नागरिकको हैसियत कुशासन गर्नेहरूलाई जवाबदारी बनाउने लगायतका माग राखी बिना जानकारी अघि यहाँ मैले भनिसकेँ है 16औं सत्याग्रह सुरु गर्न बाध्य हुनेछौँ भन्ने जानकारी गराउँदैछौँ। गोविन्द केसी शिक्षण अस्पताल मार्गन 75 बाध्य हुन्छौँ भनेर चाहिँ हामीले त्यो जारी गरेको थियौँ। अनि अब कुरो के भयो भने त्यो चाहिँ के अरे सुनवाई भयो। किनभनेदेखि सुनवाई भनेको जनताको हकितको लागि काम गर्ने जनप्रतिनिधिहरू भयो भनेदेखि सुनवाई हुन्थ्यो। त्यसो सबै आफ्नो स्वार्थ भ्रष्ट मानसिकता छ। आफ्नो स्वार्थ अनुसार त्यसमा चाहिँ आफ्नो धेरै स्वार्थहरू छन्, पैसा कमाउनेदेखि होइन के अरे के भन्छन् सेवामूलक क्षेत्रहरूलाई चाहिँ नाफामूलक बनाएर अर्को रूपमा आफ्नो दिने स्वार्थ छ। त्यसले गर्दाखेरि के छ भनेदेखि स्वार्थ भवनाले जनताको आफ्नो कुनै भन्ने प्राथमिकता बोकेर आएका जनप्रतिनिधिले जनताको के सोचे। त्यस कारणले गर्दा के भयो, हिजो चाँडै नै राज्य अब चाहिँ केही दिनलाई चाहिँ अब के अरे अझै लम्ब्याएर नि केही दिनलाई लम्ब्याएर अब दसैँ त अहिले आशै घटेस्ता पनि आएको छैन भनेपछि केही दिन भनेपछि केही दिन लम्ब्याएर त्यसपछि चाहिँ ऐन पारित के अरे ऐन पास गर्न सकिन्छ, ऐन पारित गर्न सकिन्छ। त्यो गरेर किन उनीहरू पार्टी मिलाउनु छैन? किनभनेदेखि ऐन पारित गर्दाखेरि जनताको लागि हुने हो, उनीहरूको लागि उनीहरूले भुलबाट पाउँदैन, उनीहरूको स्वार्थ पाउँदैन। त्यसै कारणले गर्दाखेरि दुई हो। हिजो चाँडै नै त्यो सिद्ध्यायो। अब कुन के हो भनेदेखि हिजो मेरो ओपिडी थियो, म ओपिडी बिरामी राख्ने मलाई टेलिफोन आएको के अरे कसैले टेलिफोन गर्नुभयो मलाई के हो भनेदेखि शिक्षा मन्त्री र सरकारका अहिले विभागीय मन्त्री सरकारको पनि त्यही नै छ होइन, अरू पनि शिक्षा मन्त्री मात्रै होइन। अनि के आयो भनेदेखि फलानु बुँदा त्यसबाट हटाउने हो भनेदेखि आज नै ऐन के अरे पारित हुन्छ भनेर के अरे मन्त्रीज्यूले भन्नुभएको छ, शिक्षा मन्त्रीज्यूले भन्नुभएको छ। मैले पनि मैले बोल्न सक्थेँ, मैले धेरै धेरैचोटि अनुरोध बस्दाखेरि धेरैचोटि कम्प्रोमाइज गर्छु। अन्तिममा आएर चाहिँ के छ, यो बुँदा हटाउँछ भनेदेखि तिम्रो चाहिँ सम्झौता गर्छु भनेर भन्यो भने धेरैचोटि भइसकेको छ, कम्प्रोमाइज भइसकेको छ। त्यस कारणले त्यो हुन सक्दैन, कुनै मफियाको लागि त्यो गर्न सकिँदैन। स्वास्थ्य शिक्षा चाहिँ गुणस्तर हुनुपर्छ भनेर त्यो गरेको र ऐन पनि त्यही अनुसार बनाएको हो। अब चाहिँ यो डाक्टरको लागि मात्रै त होइन नि, यो सबै के अरे चाहिँ अब अनबिनदेखि लिएर चाहिँ के अरे एमएससी पिएचडी गर्ने नर्सदेखि लिएर डाक्टरदेखि लिएर के अरू ग्राफरदेखि लिएर सबैको लागि के भन्नु स्वास्थ्य सेवा चाहिँ प्रदान गर्न चाहिँ जनशक्ति सबैको लागि हो। अनि उनीहरूले सुन्नुहोस् न, अनि उनीहरूले चाहिँ के छ भनेदेखि यो जुन के अरे चाहिँ ग्रुप हो जुन के अरे चाहिँ ग्रासरुट लेभलका वर्करहरूलाई उत्पादन गर्ने त्यसको यति बिजोग छ कि कुनै पूर्वाधार हुँदैन। दुई तिनवटा के अरे कोठामा बसेर अनि के अरे उनीहरूको पढाइ सिकिन्छ, 15 महिना 18 महिनाको हुन्छ भनिसकेपछि अनि यो चाहिँ खुल्ने थुप्रै खुल्नेवाला छन्। त्यो खुल्नेवाला भइसकेपछि खुल्नेवाला के अरे एनजिओहरू बुझायो होला नि, करोडौँ धेरै बुझाइसकेपछि अनि त्यो हुने भयो भनेदेखि चाहिँ के छ भनेदेखि अब फेरि अब त्यसपछि त के हुन्छ भने अहिले त पूर्वाधार अनुसार पुर्याउनुपर्छ। अनि पूर्वाधार मात्रै होइन कि अनुगमन हुन्छ विशेषमा, अनि भएर चाहिँ तिनीहरूलाई चाहिँ तिनीहरूको एप्लिकेसन क्यान्सल गर्न सक्छ। अनि त्यस कारणले यो सबै कुरो गर्नुबाट जोगिनलाई अनि के अरे पार्टीलाई नेताहरूलाई पैसा पायो घरहरू त्यो भनेको के भन्छ भनेदेखि ठग्ने जनतालाई ठग्ने हो नि भनेपछि जनताले निर्वाचित गरेर पठाउँछन् र जनतालाई ठगिरहेका छन्, जनतालाई धोका दिइरहेका छन्। अनि त्यसकारणले गर्दाखेरि त्यो भएको हुनाले गर्दा हिजै चाहिँ त्यो 10 बजेसम्म बसेर पनि हामी उ गर्छौँ के अरे ऐन चाहिँ के अरे पारित हुन्छ भनेर भनेका थिए। भनेपछि त्यस्तो खालको के अरे मन्त्रीहरू शिक्षा मन्त्रीहरू अब के संविधानले दिएको के अरे अधिकार चाहिँ के अरे रोइसकेको अधिकार हो। सबै नेपालीले के अरे गुणस्तर स्वास्थ्य पाउनु उनीहरूको समान पाउनु चाहिँ रोइसकेको अधिकार, त्यसको लागि लड्या हो। अहिलेका नेताहरूले के गर्छन् आफू उपचार गरेर विदेश जाने अनि शिक्षा लुटेर बस्ने लुट्ने अनि त्यो मैले भनेको यो शिष्ट बसाल्ने हो। शिष्ट बसालेपछि योग्य व्यक्तिले आउँछन् अनि त्यसपछि उनीहरूले राम्रोसँग काम गर्छन्, देशले राम्रो हुन्छ, सेवा गर्न सक्छन्, त्यसलाई लड्या हो। यो नेताहरू चाहिँ के अरे नेतागिरी गर्ने मान्छे मन्त्री हुनुपर्ने त्यो सपनाले मेरो होइन। मैले भनेछु धेरैचोटि भनिसकेँ र ओलीजीलाई भनिसकेँ, सबैलाई भनिसकेँ। मैले के भनेदेखि यो हामी लडेको भनेको एउटा चाहिँ विधिको शासन स्थापित गर्नलाई हो, यो शिष्ट बसाल्नु हो। यो शिष्ट बसाल्ने भनेदेखि के हुन्छ भनेदेखि योग्य व्यक्तिहरू आउँछन्, योग्य व्यक्ति आउँछन्, दलका भाडाका टट्टुहरू आउँदैनन्, दलका भाडाका टट्टुहरू आउँदैन, भाडा टट्टु आउँदैन, योग्य व्यक्तिहरू आउँछन्। योग्य व्यक्ति आएपछि त्यो जे संस्थान हो, जे होस् नि अथवा आयोग होस्, राम्रो सञ्चालन गर्छन् देशका जनताहरूले। त्यसमा पनि म त बाहिर बसेर मैले गर्दै के अरे चाहिँ मोइजले त गरिरहेको छु नि, त्यतिकै गलत काम गरेँ भने त म आवाज निकालिहाल्छु नि, म त निकाल्छु नि। त्यस कारणले गर्दाखेरि के छ भनेदेखि मैले यो गरेको भने म आफ्नो लागि हो। मैले चाहिँ के छ भने योग्य व्यक्तिहरू आउँ, चलाउँ, जनताले सेवा पाउँ, त्यसको लागि हो कि त्यसको लागि। अनि तर के भयो भनेदेखि गर्नुपर्ने यो काम राजनीतिक नेतृत्व पक्षको हो। हामीले उनीहरूको काम गरिरहेका छौँ, तर बार बार धोका दिइरहेका छौँ। के भने आफ्नै स्वार्थको लागि त्यो हुन सक्दैन। बितेको सरकार होस् उसको मतलब छैन, जनताप्रति उनीहरू जवाबदेही हुनैपर्छ र जवाबदेही बनाएर छोड्यो। र अर्को कुरो म भनिदिन्छु, मलाई शिक्षा मन्त्रीको कुरो होइन, सरकारको कुरो छ कि सरकारको कुरा छ। मैले गरेको छु योभन्दा अगाडि जुन अध्यादेश थियो, अध्यादेश बनाउन पनि धेरैचोटि कम्प्रोमाइज गरे हो कि कति कुराहरू चाहिँ कम्प्रोमाइज हो, त्यहाँबाट पहिलो राख्न बाध्य भयो हो कि। अनि त्यसपछि अचल वर्षको अन्तिमतिर आएर उनीहरूले ब्ल्याकमेलिङ गर्छ। त्यसो गरेर चाहिँ त्यही पनि अध्यादेश चाहिँ के थियो भने मोटामोटी अध्यादेश पनि कसैले इच्छाले ल्याएको होइन, त्यो पनि अनसन बसेरै बाध्य भएर आएको हो नि त्यो अब। अनि त्यसपछि त्यो अध्यादेशमा चाहिँ अब मोटामोटी के थियो भनेदेखि विद्यार्थीमुखी जनताको कुराहरू त्यसलाई के अरे उ गरेर के अरे त्यसलाई के अरे तोडमोड गरेर मफियामुखी बुँदाहरू थपेर विधेयक प्रस्तुत गर्यो। यो त सरकारको विभागीय मन्त्री, शिक्षा मन्त्री सरकारका विभागीय मन्त्री हुनु यो उसमा ऐन बनाउनुलाई। अनि विधेयक अनि मैले त्यो भनिसकेको थिएँ भने खबरदार तपाईँले यो गर्नु के अरे गर्नुभयो भनेदेखि अध्यादेश छ त्यही अनुसार राख्नुहोस्, यदि त्यो गर्नुभयो भने के अरे चाहिँ त्यसलाई तोडमोड गर्नुभयो भनेदेखि चाहिँ अनि त्यसकाले नदिएको जुन ठाउँमा यहाँका कम्युनिस्टहरूले भन्छन् पुँजीवादी भनेर भन्छन् होइन। अन्त पुँजीवादी देशमा चाहिँ त्यही के अरे शिक्षा र स्वास्थ्यलाई व्यवसायीकरण गर्दछ छैन र यहाँ चाहिँ फेरि उनीहरूकै उसमा नेताहरूकै चाहिँ के अरे पहलमा नेताहरू आफै नै व्यापारिक स्वार्थ बोकेर अनि त्यसपछि यो स्वास्थ्य शिक्षा ठाउँ उसलाई क्षेत्रलाई व्यवसायीकरण गरिरहेको छ। यो अपराध हो। कम्युनिस्ट समाजवादी र साम्यवादी भन्छन् उनीहरू शिक्षा र स्वास्थ्य त स्कुल पुरै के अरे निःशुल्क रूपमै स्वास्थ्य सुलभ त हुनु पऱ्यो, त्यति त गर्न सक्नु पऱ्यो। अनि त्यो त्यसको लागि हामी लडिरहेको छौँ। अनि उनीहरू छन्। अनि तर मैले भनिहालेँ, मैले चाहिँ के छ भनेदेखि मलाई समितिले राखेको थियो। म पहिलो कुरो के भन्छु भनेदेखि नि यदि जुन अध्यादेशलाई तोडफोड गरेर यो मफियामुखी बुँदाहरू राखेर विधेयक प्रस्तुत गरियो नि त्यहाँ यो शिक्षा मन्त्रीले गर्दा शिक्षा मन्त्री होइन, यो सरकार नै छ नि। शिक्षा मन्त्री त एउटा पात्र हो। अनि त्यो एउटा तोडमोड यदि त्यो बेला विरोध नगरे भए के हुन्थ्यो, त्यो रातारात फुल अवसर पास हुन्थ्यो। तर मफियामुखीको भएन, नेतामुखी नभएको हुनाले गर्दाखेरि के गरियो भनेदेखि त्यसलाई समितिमा पठाइयो। अनि मलाई समितिले बताएको थियो। अनि मैले समितिमा गएर मैले भनेँ कि पहिला लिखितमा लिएर गएँ भने मैले अनि के छ भनेदेखि हाम्रो 15 का सत्याग्रहको बेला कले प्रधानमन्त्री केपी ओलीले युको पहल र विदेशमा नेकपाका अरु शीर्षस्थ नेताहरूको उपस्थितिमा क्रिया छलफल भएर यो सम्झौता भइसकेको छ। यो उसमा विधेयकमा यो संशोधन गर्ने भनेर भइसकेको छ। भइसकेपछि फेरि छलफल गर्नु मैले उपस्थिति देखेन, बरु तपाईँहरूले त्यही सम्झौता अनुसार मैले बनाउनु होला भनेर उसले त्यो बेलामा गएर भनेको। मैले त्यो उहाँलाई भने यदि यो मध्यमुखी विधेयक चाहिँ भएको भएदेखि यो यहाँ पनि आउँदैन थियो। पहिल्यै संसदले पास गरिसक्थ्यो, तर यसमा सरकारको पनि नेताहरूको पनि स्वार्थ बाजिने भएको हुनाले गर्दाखेरि त्यो जनतामुखी र विद्यार्थीमुखी भएको हुनाले गर्दाखेरि यो उसको पठाइयो समितिको पठाइयो बिथोल्नलाई समितिमा पठाएको पनि मलाई कहीँ थाहा छ। मैले भन्दै यो बिथोल्नलाई समितिमा पठायो, थोल्नलाई समितिमा पठाएको हो। अनि मैले त्यो भने म संसदलाई सांसदहरूलाई सम्मान गर्छु। के बुझाइमा भनेदेखि उनीहरू जुन जनताहरूले तिरेको करबाट तलब र भत्ता खान्छन्, जनताले निर्वाचित गरेर पठाएको छ, उनीहरूको हकितको लागि ऐन नीति नियम र ऐन बनाउनको लागि पठाएको छ। त्यस कारणले त्यो बुझाइमा चाहिँ म संसदमा र उसलाई चाहिँ सम्मान गर्छु। सांसदहरूलाई उनीहरूको पनि गलत पनि सबै म फेरि भन्दैछु, सबै दलहरूको एजेन्डा तर दलको एजेन्डा नभएर शीर्ष नेताहरूको स्वार्थ अनुसार एजेन्डा अनुसार चल्ने भएको हुनाले समस्या जनताप्रति उदासीनता हुनु त्यो कारणले हो। नेताहरू देशलाई लुटेर उभिरहेका छन्, आफ्नो जिम्मेवारी पुरा गर्नु सानो लुटेका चाहिँ गरिरहेका छन्। म नागरिक हसिलले म तिम्रो नेपालप्रति देशप्रति मेरो कर्तव्य के हो त्यो म कर्तव्य पुरा गर्छु, त्यो कर्तव्य पुरा गर्दैछु। मैले तपाईँलाई भनिसकेँ अहिले भने ढिलाइ यो समस्या हुन्छ नि, मैले चाहिँ नसोध्नुहोस् है भनेर नि। म त जानकारी बिना नै बस्छु भनेको छु, जानकारी बिना बस्छु। त्यसपछि कहाँ बस्ने हो त्यो पनि खबर छैन, कहिले बस्ने हो त्यो पनि मैले अघि नै सुरुमै भनिसकेँ। होइन भाइ गरेर ल्याउने मैले के भएर भन्दैछु। हेर्नुहोस् कुरो के छ भनेदेखि अब एउटा प्रजातान्त्रिक देशमा हुने प्रणालीमा हुने न्यूनतम मूल्यमा मान्यता पनि पालना गरेको जुन लास्ट टाइम जस्तो हामी भन्छौँ जनताको नैसर्गिक अधिकार पुरा गर त्यस्तो खालको ऐन बनाऊ भनेर हामी गरिरहेका छौँ। र अहिलेको सरकारले अस्पताल संवेदनशील क्षेत्रमा गर्न एउटा सत्याग्रहीलाई तान्नलाई सत्याग्रही लिएर आउनलाई अस्पताल संवेदनशील क्षेत्रमा गएर कुटपिट गर्ने, त्यहाँको भौतिक संरचना तोडफोड गर्ने, त्यहाँका बिरामीहरूलाई आतङ्कित गराउने र गोली हाल्नु चलाउँछ भनेर ऊ गर्ने। गरेर त्यो गर्नु भनेको चाहिँ नि त्योभन्दा एउटा के छ भनेदेखि नि एकदमै तानासा भएको देशमा स्वेच्छाचारी निरङ्कुश शासन भएको देशमा त्यस्तो चाहिँ हुँदैन, त्यति संवेदनहीन काम चाहिँ गर्दैन। त्यस्तो संवेदनहीन काम गर्ने भनेको के छ भनेदेखि तानासा आइसक्यो, तानासा हो, तानासा भयो, अरू केही पनि होइन।